कम्पनीले बुक अफ एकाउन्टहरू मेन्टेन गर्नुपर्छ, त्यो त हामी सबैलाई थाहा नै छ। तर कम्पनी एक्टले कहाँ भन्दो रहेछ त त्यस्तो कुराहरू, हेरौँ न त। सेक्सन 108 मा पो भन्दो रहेछ यस्ता कुराहरू। केमा नेपाली वा इङ्ग्लिसमा नि बनाउन पाइँदो रहेछ, डबल एन्ट्री सिस्टममा यस फलो गरेर, प्रिभेलिङ ल फलो गरेर, टु रिफ्लेक्ट अल द एक्चुअल अफेयर्स अफ द कम्पनी। अब यो कहाँ राख्ने त? यो रजिस्टर्ड अफिसमै राख्नुपर्छ। अरू ठाउँमा राख्ने हो भने चाहिँ प्रायर एप्रुभल अफ सिआरओ लिनुपर्ने रहेछ। क्यास ब्यालेन्स बोर्डले तोकेको भन्दा बढी ब्यालेन्स छ भने त तुरुन्तै लगाएर ब्याङ्कमा डिपोजिट गरिहाल्नु पर्दछ। डाइरेक्टर अर अफिसर स्याल बियर द फाइनाल रेस्पोन्सिबिलिटी फर मेन्टेनिङ बुक अफ एकाउन्ट एन्ड रेकर्ड्स हो। अनि डिफल्ट इन कम्प्लाइङ भयो भने, प्रिभेलिङ लहरूको केही कम्प्लाई भएन भने बुक अफ एकाउन्टमा फाइनेन्सियल स्टेटमा विल बी द रेस्पोन्सिबल भन्दा त्यस्तो डाइरेक्टर वा अफिसर जसको टेनरमा यो बनेको हो ऊ चाहिँ रेस्पोन्सिबल हुने भयो यस्तो कामको लागि। अब 109 मा के हुन्छ फाइनेन्सियल स्टेटमेन्ट के पर्छन् त भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। पब्लिक कम्पनीको चाहिँ एजिएम गर्नुभन्दा 30 दिन अगाडि बनाउनु पर्दछ र प्राइभेट कम्पनीको चाहिँ 6 महिना वर्ष सकेको 6 महिना भित्र, र यो चाहिँ 5 वर्षसम्म राख्नु पर्दछ। यो आर्थिक वर्ष सकेको 5 वर्ष। यहाँ पर्छ ब्यालेन्स सिट, यहाँ पर्छ पिएल र क्यास फ्लो। इट स्याल रिफ्लेक्ट ट्रु एन्ड फेयर भ्यू अफ अफेयर्स। यसको प्रिस्क्राइब फर्मेटमा बनाउनु पर्ने हुँदो रहेछ। फाइनेन्सियल स्टेटमेन्ट चाहिँ बोर्डले एप्रुभ गर्नुपर्छ र यस्तोलाई अडिट गराउनु पर्दो रहेछ एभ्री पब्लिक कम्पनी। र अब यहाँ सेपरेट स्टेटमेन्ट सेपरेट रिपोर्टको आउँछ हो। यो चाहिँ एभ्री पब्लिक कम्पनी र त्यस्तो प्राइभेट कम्पनी जसको पेड अफ क्यापिटल 10 मिलियन मोर छ और जसको ट्रान्जेक्सन 100 मिलियन बढी छ, त्यस्तोले चाहिँ सेपरेट रिपोर्ट बनाउनुपर्छ बोर्डको र इन एडिसन टु द फाइनेन्सियल स्टेटमेन्ट र बुझाउनु पर्छ के हुन्छ द रिभ्यू अफ ट्रान्जेक्सन अफ प्रिभियस इयर। अघिल्लो सालको ट्रान्जेक्सनहरूको यो रिभ्यू भनेर यस्तो यस्तो भयो, यो हुनुपर्ने भन्ने कुरा चाहियो। इम्प्याक्ट अफ ट्रान्जेक्सन केले गरेर त नेसनल र इन्टरनेसनल सिचुएसनहरूले गरेर। अचिभमेन्ट इन करेन्ट इयर के उपलब्धि भयो त? इन्डस्ट्रियल अर प्रोफेसनल रिलेसनसिप, चेन्ज इन बोर्ड अफ डाइरेक्टर एन्ड रिजन देयर अफ, मेजर थिङ एफेक्टिङ द ट्रान्जेक्सन अफ द कम्पनी, रिप्लाई अफ बोर्ड टु द रिमार्क्स अफ अडिटर। अडिटरले भनेको इस्युहरूमा के उनीहरूको रिप्लाई छ त त्यो भयो। मेजर थिङ्स एफेक्टिङ ट्रान्जेक्सन, एमाउन्ट रिकमेन्डेड एज डिभिडेन्ड, फरफिचर अफ सेयर, डिटेल नम्बर फेस भ्यालु एमाउन्ट रिफन्ड के कस्तो भयो सबै कुरा यहाँ चाहियो। प्रोग्रेस अफ ट्रान्जेक्सन अफ कम्पनी एन्ड इट्स सब्सिडाइरी, यसको मात्रै होइन सब्सिडाइरीको पनि चाहिने भयो। मेजर ट्रान्जेक्सन कम्प्लिटेड बाई होल्डिङ एन्ड सब्सिडाइरी कम्पनी एन्ड मेजर चेन्जेस इन द ट्रान्जेक्सन के कस्ता भयो त भन्ने कुरा पनि यहाँ चाहियो। बाइब्याक अफ सेयर, त्यसको रिजन नम्बर पार भ्यालु एमाउन्ट पेड सबै डिटेल यहाँ फेरि चाहियो। डिटेल अफ सब्सटेन्सियल सेयर होल्डर पनि चाहिन्छ। पर्सनल इन्ट्रेस्ट छ कि डाइरेक्टर अफिसरको त्यो कुरा पनि यहाँ भन्न पर्यो। इन्टरनल कन्ट्रोल छ कि छैन त्यो कुरा पनि यहाँ चाहियो। डिटेल अफ म्यानेजमेन्ट एक्सपेन्सेस, एडमिन खर्च कति छ त त्यो कुरा पनि चाहियो। मेम्बर अफ अडिट कमिटी, रेम्युनरेसन फ्यासिलिटी, यिनीहरूले के काम गरे कस्तो काम गरे त्यो सबै कुरा पनि यहाँ चाहियो। आउटस्ट्यान्डिङ एमाउन्ट पेएबल बाई द डाइरेक्टर, म्यानेजिङ डाइरेक्टर, सब्सटेन्सियल सेयर होल्डर र यिनीहरूका रिलेटिभहरूले पनि तिर्न पर्ने छ भने यहाँ आउँदो रहेछ। रेम्युनरेसन अलाउन्स फ्यासिलिटी टु डाइरेक्टर, म्यानेजिङ डाइरेक्टर, सिइओ अर अफिसर्स। अनक्लेम डिभिडेन्ड छ भने त्यस्तो कुरा। सेल एन्ड पर्चेज अफ प्रपर्टी अन्डर सेक्सन 141, यहाँ 15% को कुराहरू छ। डिटेल अफ ट्रान्जेक्सन विथ एसोसिएटेड कम्पनी, अदर रिक्वायर्ड बाई बोर्ड र अदर नेसेसरी, यो चाहिँ एज पर एक्ट हो। यस्तो चाहिँ बनाएर एप्रुभ गर्नुपर्छ र चेयरपर्सन अफ बोर्डले साइन गर्नुपर्छ र एटलिस्ट एउटा डाइरेक्टरले साइन गरेर राख्नु पर्दछ। अब यो किन बनाउने त
भन्दा यो बनाएर टु रिफ्लेक्ट ट्रु एन्ड फियर अफ इयर र यो बनाएर के गर्नुपर्छ त हो अडिट गर्नुपर्दछ। कम्पनीले अडिटरलाई अपोइन्ट गर्छ टु हेभ इट्स एकाउन्ट अडिटेड। ब्रान्च अफिस अब यस्तो कम्पनीको ब्रान्च अफिस नेपालभन्दा बाहिर छ भने यस्तै अफिसरले यही अडिटरले गएर अडिट गर्न पाउँछ एक्सेप्ट एज प्रोभाइडेड इन द प्रिभेलिङ ल अफ द कन्ट्री वेयर द ब्रान्च इज सिचुएटेड। यो ब्रान्च भएको देशले पाइँदैन भन्ने बाहेक अरू केसमा यस्तैले गएर काम गर्न पाउने भयो। अपोइन्टमेन्ट अफ अडिटर कसले गर्छ त पब्लिक लिमिटेडको एजिएमले गर्छ। प्राइभेट लिमिटेडको एमओए एओए कन्सेन्सस एग्रिमेन्ट छँदैछ। अपोइन्ट भएको 15 दिनभित्र सिआरओलाई इन्फर्मेसन दिनुपर्छ। फर्स्ट एजिएमभन्दा अगाडि चाहिँ बोर्डले अपोइन्ट गर्दो रहेछ। सच अडिटर स्याल होल्ड अफिस ओन्ली अन्टिल नेक्स्ट एजिएम। किन त भन्दा कामसित बुझेन भने अर्को एजिएममा अर्को अडिटर पनि अपोइन्ट गर्न पाइने प्रावधान छ। हो अडिटर पार्टनर एक्स पार्टनर इम्प्लोइ एक्स इम्प्लोइ यिनीहरूले लगातार 3 वर्षभन्दा बढी चाहिँ अडिट गर्न पाउँदैन। तर यस्तो पार्टनर यस्तो इम्प्लोइ यिनीहरूले यस्तो अडिटरको काम छोडेको 3 वर्ष भइसकेको छ भने पाउँछ यिनीहरू फेरि एज अ अडिटर अपोइन्ट हुनको लागि। लेट्स सी व्हाट आर द डिस्क्वालिफिकेसन्स अफ अडिटर्स। डाइरेक्टर कस्तो एडभाइजर त जसले रेगुलर रेम्युनरेसन पाउँछ क्यास बेनिफिट पाउँछ हो त्यस्तो पर्सन इम्प्लोइ अर वर्कर इन्भल्भ इन म्यानेजमेन्ट। पार्टनर र पार्टनरको इम्प्लोइहरू र यी सबैका क्लोज रिलेटिभ यो एडभाइजर बाहेक अरूका क्लोज रिलेटिभ पनि अडिटर हुन पाउँदैनन्। डेटा हु हेज बोरोड मनी फ्रम द कम्पनी अर हु हेज फेल टु पे एनी ड्यू एमाउन्ट टु द कम्पनी विथिन द टाइम लिमिट। जुन ड्यू भइसक्यो तिर्न पनि भइसक्यो तर पनि उसले तिर्न सकेको छैन भने र यस्ता डेप्टरको क्लोज रिलेटिभ पनि पाउँदैनन्। अडिटसँग रिलेटेड अफेन्स गरेको छ भने त्यस्तो पनिसमेन्ट पाएको 3 वर्ष कटेको छैन हो। करप्सन फ्रड क्राइम मोरल टर्पिट्युडसँग रिलेटेड छ र उसले अफेन्स गरेको 5 वर्ष कटेको छैन भने जो आफै इन्सल्भेन्ट छ ऊ त हुने नै भएन। सब्सटेन्सियल सेयर होल्डर होल्डिङ 1% अर मोर र यस्ताका क्लोज रिलेटिभ पनि हुन पाउँदैनन्। अब 11(3) अनुसारको लगातार 3 वर्षभन्दा बढी पाउने भएनन्। अ कम्पनी अर कर्पोरेटेड बडी विथ लिमिटेड लायबिलिटिज र इन्ट्रेस्ट इन ट्रान्जेक्सन अफ कम्पनी। हाम्रो कम्पनीको कोहीमा इन्ट्रेस्ट छ भने त्यसले नि पाएन र त्यसको क्लोज रिलेटिभले पनि पाउँदैन। र अर्को इन केस अफ पब्लिक कम्पनी एनी पर्सन वर्किङ फुल टाइम अर पार्ट टाइम। त्यस्तो पब्लिक कम्पनीले चाहिँ कस्तोलाई मान्छेलाई पनि पाउन त एनी पर्सन वर्किङ फुल टाइम अर पार्ट टाइम फर गभर्मेन्ट बडी हो फुल्ली अर पार्टली ओन्ड बाई गभर्मेन्ट अफ नेपाल अर एनी कम्पनी अर पार्टनर वर्किङ एज इम्प्लोइ अफ सच पार्टनर अर अ पर्सन अथोराइज टु साइन द डकुमेन्ट्स अर रिपोर्ट टु बी प्रिपेयर्ड बाई द म्यानेजमेन्ट अफ द कम्पनी। यस्ता मान्छे पनि पब्लिक कम्पनीको अडिटर हुन पाएनन् र अडिटरले पहिल्यै के डिस्क्लोज गर्नुपर्छ कि द्याट आई एम नट डिस्क्वालिफाइड। When the auditor becomes disqualified or situation arise disqualifyको or when auditor becomes disqualified or situation arise or no longer continue to act as auditor उसले तुरुन्तै काम रोकिदिएर यो इन्फर्मेसन चाहिँ कम्पनीलाई राइटिङमा दिनुपर्ने हुन्छ। अडिट परफर्म बाई अडिटर अपोइन्टेड इन कन्ट्राभेन्सन टु दिस सेक्सन स्याल बी इनभ्यालिड। त्यसैले यस्तो मान्छेलाई अपोइन्ट गरेर काम पनि भएन। पावर अफ अफिस टु अपोइन्ट अडिटर। अब एजिएमले सकेन भने बोर्डले गर्न पाउँदैन। बोर्डले चाहिँ अफिसलाई लेखेर पठाउँछ तलको सिचुएसनहरूमा टु अपोइन्ट अडिटर। एजिएम फेल्स टु अपोइन्ट अडिटर फर एनी रिजन एजिएम क्यान नट बी हेल्ड अर अडिटर अपोइन्टेड सिजेज टु कन्टिन्यू हिज अफिस ड्यु टु एनी रिजन। अब एकाउन्ट र रेकर्डमा अडिटरलाई त दिन पर्यो उसले मागेको बेलामा र उसले माग्यो भने ओरल एक्सप्लेनेसन पनि दिन पर्ने हुन्छ। अब 15 अलि मजाको सेक्सन फङ्सन ड्युटी अफ अडिटर।
अडिटरले अडिट रिपोर्ट कसलाई दिन्छ त? सेयर होल्डर अर त्यस्तो बढी जसले उसलाई अपोइन्ट गरेका छन्। प्रिपेयर रिपोर्ट इन अकर्डेन्स विथ प्रिभेलिङ ल अर एनएसए, यो अनुसार बनाउनु पर्ने हुन्छ। के कुरा अडिट रिपोर्टमा इन्क्लुड गर्नु पर्यो त? अडिटरले मागेको इन्फर्मेसन दियो कि दिएन, बुक अफ एकाउन्ट एक्ट अनुसार बनाएको छ कि छैन र यसले रियल अफेयर देखाउँछ कि देखाउँदैन, ब्यालेन्स सिट, पिएल, क्यास फ्लो स्टेटमेन्ट यो चाहिँ एनएस अनुसार बनाएको छ कि छैन र यो बुक अफ एकाउन्टसँग एग्री गर्छ कि गर्दैन। अडिटर्स ओपिनियन केमा त? ब्यालेन्स सिट फाइनेन्सियल फाइनेन्सियल पोजिसन देखाउँछ कि देखाउँदैन, ट्रु एन्ड फेयर, पिएलले ट्रु एन्ड फेयर फाइनेन्सियल पर्फर्मेन्स देखाउँछ कि देखाउँदैन, क्यास फ्लोले रियल ट्रान्जेक्सन देखाउँछ कि देखाउँदैन, बोर्डले कुनै कन्ट्रारी टु ल काम गरेका छन् कि छैनन्, मिसएप्रोप्रिएसन अफ एसेट गरेका छन् कि छैनन्, लस ड्यामेज टु एनी कम्पनी गरेका छन् कि छैनन्, कुनै एकाउन्टिङ फ्रड गरेका छन् भने त्यो कुरा पनि दिनु पर्यो र अडिटरले दिन मन लागेको सजेसनहरू पनि उसले दिन पाउँछ नै। अब हामी 116मा जाउँ। यहाँ चाहिँ अडिटरले सही गर्नुपर्छ, सही र डेट हुनुपर्छ र अब कुनै कम्पनी पार्टनरसिप छ भने चाहिँ त्यहाँ अथोराइज पार्टनर हुन्छ जसले साइन गर्न पाउँछ, उसले साइन गरेर डेट मेन्सन गर्नुपर्दछ अडिट रिपोर्टमा। सेन्डिङ अ कपी अफ अडिट रिपोर्ट टु कम्पनी र कम्पनीले सेयर होल्डरलाई दिनुपर्छ र त्यो कम्पनीमा ट्रेड युनियन पनि छ, ट्रेड युनियन छ र ट्रेड युनियनले माग्यो भने एक कपी ट्रेड युनियनलाई पनि दिन पर्यो। रेम्युनरेसन सधैँ अपोइन्टिङ बडीले नै डिटरमाइन गरि नै हाल्छ। अब सेक्सन 119 प्रोभिजन रिलेटिङ टु अपोइन्टेड अडिटर। नो अडिटर सेल बी रिमुभ्ड पेन्डिङ द कम्प्लिसन अफ अडिट। अब यो चाहिँ त्यो फाइनेन्सियल इयरको अडिट नसकिउन्जेलसम्म त्यो मान्छेलाई हटाउन पाइँदैन। तर अब उसले कम्पनीलाई लस हुने कामहरू, कोड अफ इथिक्स पनि फलो गर्दैन, कम्पनीको सेयर होल्डरहरूको अगेन्स्ट इन्ट्रेस्ट काम गर्छ भने के गर्ने त? त्यो कुरा यहाँ छ। अडिटर मे बी रिमुभ थ्रु द सेम प्रोसेस एज appointed in following situations: auditor breaches code of conduct of audit, act against interest of company, commit any act contrary to prevailing laws। यस्तो छ भने चाहिँ प्रायर इन्फर्मेसन आइक्यानलाई दिनु पर्यो र रेगुलेटरी बडीको एप्रुभल चाहिन्छ। अब रेगुलेटरी बडी इन्सुरेन्स बोर्ड यस्तो छ भने, यस्तोबाट छैन भने हाम्रो सिआरओ आइहाल्यो, किनभने यो कम्पनी एक्ट हो र अडिटरलाई अपर्च्युनिटी टु डिफेन्ड दिन परि नै हाल्छ। हामीले यहाँ अकाउन्ट अडिट सकायौँ। अब 120 देखि 180 सम्मका भिडियोहरू चाँडै नै आउँदै नै छन्। आज चाहिँ एउटा जोक सुनाउन चाहन्छु। रामले एनसिएलको 100 रुपियाँको रिचार्ज कार्ड हालेछ अनि हाल्ने बित्तिकै 80 रुपियाँ एनसिएलले काटिदिएछ। अनि एनसिएल सेन्टरमा रामले फोन गरेर नराम्रो कुरा भनेर थर्काएछ। अनि उतापट्टिबाट मान्छेले रिप्लाई गर्छ, पहिला तपाईँ नम्रतासँग कुरा गर्नु सर भनेर। अनि रामले भनेछ, ल ठिक छ, नम्रतालाई फोन दे। र भिडियो राम्रो लागे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।